get high and dry. Oh, well, I don't wanna jinx it, baby. What's up guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु है। सो गाइज आज चाहिँ म तपाईहरुलाई कीर्तिपुरको स्पेशल ठाउँ लान लागिरहेको छु हैन। खतरा ठाउँ छ त्यहाँनिर चाहिँ। सो आज चाहिँ बबल राइड हुनेवाला छ हैन। अनि सो अहिले चाहिँ दिउँसोको टाइम छ है। सो दामी आइरहेको छ भ्युज पनि। कति बजे? अनि कुन्टी के भन्दै त ल? मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भन ल। मामाको च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू। ल त गाइज म सिधै गोप्रोमा भेट्छु है त। आज चाहिँ बब्बाल राइड हुनेवाला छ हैन। हामी नै हुन्छ भन्नु है। सो भिडियोले इन्जोय गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई हैन। उहिले है त सो कस्तो भइरह है लाइक हुन्छ नि हैन। आज चाहिँ अब मैले गोप्रो पुऱ्याइदिनु लगाएको छु हैन। अनि सो त्यो भएर अब सायद यो गोप्रोबाट मैले लास्ट भिडियो गर्ने होला हैन। यो अर्काको गोप्रो हो नि त। सो एउटा दाइको गोप्रो हो हैन। अनि त्यही भएर मैले चाहिँ पुऱ्याइदिनु लगाएको छु है। त्यही भएर चाहिँ अब सायद मैले यो गोप्रोबाट चाहिँ भिडियो गर्न पाउँदिनँ होला हैन। यताबाट जानेवाला छु है अहिले चाहिँ हैन। भिडियो कस्तो आइरहेछ है। मैले क्यामेरा चेक गरेँ हैन। आयो राम्रै आएर होला भने चाहिँ मलाई लागिरह। हेलो हेलो युट्युब चलाउनु गरे युट्युब हेर्छ युट्युब हेर्छ। भोलि त दामी जान्छ नि फेरि मेरो। यस्तो हुनु पर्यो नि त हैन। भोलि हान्ने हो त। है मेरो बाटो देखेँ चाहिँ यो एउटा हल्का डाउन जानेवाला छु म चाहिँ हैन। हैट हैट के हो यो? हेलो हेलो एक्सक्युज मी। हैट हैट कत्रो हो यार यो खालको त। बाफ्रे आउने एउटा अगाडि टायर पङ्चर भयो भने चाहिँ गाडी छैन होइन होइन। हेलो हेलो हैट एक कुली जाओस् है त्यहाँनिर। खालि मेरो चाहिँ टेढो हुन थाल्यो है आजभोलि के भयो भुलि नै जाँदैन केही छैन बिस्तारै जाला नि होइन। यतातिर चाहिँ मेरो साथीहरू पनि कोही छैन गाडी चाहिँ। हेलो एक्सक्युज मी म जाऊँ। Oh my god. Hello hello. Woo! Tit. Hello. So guys, हामी म चाहिँ यताबाट डाउन हिल हान्नु भनेर सोचिरहेको छु होइन। बाटो चाहिँ मलाई पनि थाहा भएन कताबाट छ त खै। यताबाट भन्दा पनि यताबाट चाहिँ हान्ने कि है। सो म नि यहाँ पहिलोचोटि आएको गाइज कस्तो छ ठाउँ।
हैट लास्ट दिन हो भिडियो बनाउने क्यामेराबाट हैन बाबालाई बनाइदिउ न त हैन हजुर राइडर हो च्यानल सब्सक्राइब हान है ब्रो सो हट अम्मा हट इन्जर छ है अम्मा हट यहाँसम्म रिजात न अब यहाँबाट चाहिँ फुर्किलो बोकेर ल्याउँछ मलाई हजुर दामी हो थ्याङ्क यू हैट यहाँनिर उक्लियो है लास्ट गर्मी भयो बाफ्रे सो गाइज क्यामेरा त अनै त होला नि होइन मलाई थाहा छैन है हैट अहिले बि भनिदिन्छ नि त बुढाहरू त दामी है यहाँनिर चाहिँ यो चाहिँ डेटिङ स्पोट हो है सो यहाँनिर चाहिँ डेटिङहरू पनि आउन सक्नुहुन्छ तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि एकदम बेस्ट हो है हाइट कपुलहरूको लागि चाहिँ एकदम दामी हुन्छ यहाँ चाहिँ अघि मैले हुली हाने होइन देखाइदियो अनि क्यामेरा हाई भन ल क्यामेरा अनै छ सबैजना आउँछ ल मेरो च्यानललाई सब्सक्राइब हान्ने है म पनि हेल्प गरिदिउँ हाइट आम्मा सो गाइज म चाहिँ यहाँबाट जानेवाला छु फेरि हेलो अलिकति मजामा है आम्मा रे बाफ्रे सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ डेटिङ स्पोट हो यहाँ चाहिँ लेडिज एन्ड लेडाजहरूको लागि एकदम बेस्ट हेलो मजामा है अलिकति एक्सक्युज मी अलिकति जानु तपाईँ जानु अनि म जान्छु हाइट आम्मा पुल हल्लेको के हो यो है आम्मा सो गाइज आज लास्ट दिन हो यो क्यामेराबाट भिडियो बनाउने होइन यो भएर चाहिँ म आज दिनभरि बनाउनेवाला छु सो भिडियोलाई इन्जोय गरिदिनु होला भन्न चाहन्छु गाइजहरू होइन अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई सेयर पनि फेरि यहाँनिर फुर्किला रहेछ नि त के हो यो अरे बाफ्रे आम्मा फुर्किलो त त्यहाँ तलतिर चाहिँ नजाउँ होला जाम छ त सो गाइज भिडियोलाई इन्जोय गरिदिनु भयो होला कस्तो भएको छ भिडियो है ओइ के हो यस्तो कहाँ जान्छ त साइकल त आम्मामा हावा आएको
right guys. Right. उहिले भन्दा चाहिँ लास्ट गाह्रो हुन्छ कि हातमा ठेला उठ्छ है लास्टै हुन्छ अयो लास्ट खान्छ क्या गाइज केही छैन यस्तै हो जिन्दगानीमा हैन ल हेर मेरो मोबाइल चाहिँ फेरि झर्न आयो है कस्तो पप पार्छ यार ध्यान नि त यो हो नि त होइन असली उहिले गाइज फाइनली म चाहिँ घर आइसकेँ होइन अनि आजलाई भिडियो चाहिँ यति नै हो है सो म चाहिँ अब गोप्रो पुरै दिन लगाइरहेको छु होइन मेरो गोप्रो होइन नि त अर्को कि दाइको गोप्रो सो है अब थ्याङ्क यू फर वाचिङ भन्न चाहन्छु अनि लाइक द भिडियो इन्जोय द भिडियो कमेन्ट द भिडियो सेयर द भिडियो एन्ड सब्सक्राइब माई च्यानल भन्न चाहन्छु गाइज है अनि मलाई चाहिँ एउटा नयाँ गोप्रो चाहिरहेको छ सो आई निड द गोप्रो बट आई हेभ नो मनी है प्लिज किप सपोर्टिङ भन्न चाहन्छु गाइज सपोर्ट गरिदिनु होला अनि तपाईँहरूको माया दिनु होला भन्न चाहन्छु सो है त चाँडै नै मेरो गोप्रो आउनेछ अनि म भिडियो गर्नेछु सी यु नेक्स्ट भिडियो गाइज अब टाइम लाग्छ होला केही समय भिडियो आउँदैन होला so if you don't mind, see you next video. Love you guys.